सिनेमाको जेन्युन रियाक्सन हजुरको अनुसार कहाँ अडियन्सको त्यो ट्रु रियाक्सन कहाँ कहाँ थाहा पाइन्छ भन्नु त मलाई हजुरलाई कहाँ कहाँ कहाँबाट थाहा हुन्छ मलाई त्यो दर्शकसँगै बसेर हेर्दाखेरि उनीहरूले जहाँ जहाँ रियाक्सन गरिरहन्छ होइन त्यहाँनिर थाहा हुन्छ किन भन्दाखेरि हामीलाई कति चिजहरू आफूले अब त्यो रेगुलर अब एक वर्षसम्म धेरै चिज लेखिन्छ धेरै चिज हेरिन्छ एउटै सिनमा धेरैचोटि काम गरिन्छ होइन त्यसलाई फाइनल बनाएर ल्याउनुसम्म कति चिजहरू आफ्नो कामहरू आफ्नो सिनहरू मन परिरह हुँदैन तर दर्शकले आफूले त्यो होप नगरे ठाउँमा पनि इन्जोय गरिरह हुन्छ नि त होइन दर्शकले के चिज मनपर्छ के चिज मन पर्दैन भन्ने कुराहरू चाहिँ अडियन्ससँगै बसेर हेरेपछि थाहा हुन्छ डिजे राजुले भनेका थिए कि यो चाहिँ होइन ठ्याक्कै इन्टरमिसनमा टोइलेट जानुपर्ने रहेछ कि होइन अनि ठ्याक्कै त्यतिखेर ढुकेर बस्नुपर्ने रहेछ कि अनि ठ्याक्कै ढुकेर बस्यो भने चाहिँ ठ्याक्कै त्यतिखेर चाहिँ छर्लङ्ग हुन्छ अरे कि हुन्छ नि ठ्याक्कै त्यतिखेर चाहिँ रियाक्सन थाहा हुन्छ अरे कि होइन कस्तो रहेछ भन्ने कुरा छ कि होइन अहिले आएर भन्नुपर्दाखेरि होइन डाक्टर साहब कमर्सियल मुभीको सिनमा कबड्डी इज वान अफ द टप हिट्स अनि त्यो मैले भन्न मिल्यो नि त होइन हजुरले मुसुक हाँस्न मिल्यो होइन आर्ट सिनेमा अथवा अगेन नन कन्टेम्पररी अथवा अब यसमा मैले कति नाम त कति लिन सक्छु कति लिन सक्छु होइन सबैलाई आफ्नो सिनेमा त हिट होस् भन्ने इच्छा आकाङ्क्षा सबैको त्यही त हुन्छ होइन हरेक फिल्म मेकरको इच्छा त त्यही हुन्छ नि फर्मुला के रहेछ वाट इज द फर्मुला खास गरी कुरा चाहिँ फर्मुला खोजेपछि बिग्रिने होइन क्रिएटिभ काममा चाहिँ हामी फर्मुलामा अल्झिन थाल्यो भने हाम्रो दायरा साँगुरिन्छ जस्तो लाग्छ तर फेरि सुविधाको लागि सजिलोको लागि फर्मुला पनि इम्पोर्टेन्ट छ फिल्म चाहिँ तपाईँको कमर्सियल नन कमर्सियल एउटा हिसाबले हेर्ने हो भने हुँदैन जस्तो लाग्छ जुन फिल्मले राम्रो व्यवसाय गरे त्यो कमर्सियल हो जुन फिल्मले व्यवसाय राम्रो गरेन त्यो नन कमर्सियल हो अर्थात् कम कमर्सियल हो होइन अनि अब आर्ट त आर्टै होइन खालि जनरा फरक हो अनि मेकिङ स्टाइल मेकरको अप्रोच होइन त्यो कुराहरूमा डिपेन्ड हुने जस्तो लाग्छ अनि अब आर्ट त आर्ट हो नि रामबाबु गुरुङकै फिल्म चाहिँ कसरी यसरी यस्तो बवाल चल्छ त होइन हलमा सबै हलको अनलाइन हेर्दाखेरि के अरे सबै रातो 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 मात्र हुन्छ 100% क्यापेसिटी छ होइन अरूको छैन भन्ने पनि त मान्छेले सोध्छन् नि त होइन होइन चारवटै सुपर हिट छ एटलिस्ट कबड्डीको हकमा कुरा गर्नुपर्दाखेरि त खासमा मलाई के लाग्छ भने नि चाहे म्युजिकमा होस् चाहे तपाईँको लिटरेचरमा राइटिङमा होस् चाहे फिल्म मेकिङमा भिजुअल आर्टमा होस् हाम्रो दर्शकहरू धेरै ज्ञानी छ जस्तो लाग्छ सजिलो छ जस्तो लाग्छ किनभने हामीले उपल्लो लेभलमा गएर होइन त्यो क्वालिटीमा गएर काम देखाउन सकेका छैन होइन कम्तीमा आफ्नो कामप्रति आफू इमान्दार मात्रै भइदियो भने अडियन्सले एक्सेप्ट गरिदिँदो रहेछ भन्ने चाहिँ फिल हुन्छ कबड्डी मैले नै एकदमै भयानकै सिनेमा बनाएको हो त्यही भएर दर्शक आएको भन्ने चाहिँ मलाई पर्सनली फिल हुँदैन के फिल हुन्छ मलाई इच्छा लागेको चिज जुन चिजले दर्शकलाई इन्टरटेन गर्छ गर्दैन भन्दा पनि आफूलाई इच्छा लागेको चिज आफूले गर्न चाहेको काममा इमान्दार भएर गरेका थिएँ यो चिजसँग दर्शकले आफूलाई रिलेट गर्यो उनीहरूले एक्सेप्ट गरिदिएछ त्यसको लागि म थ्याङ्कफुल छु भन्ने फिल हुन्छ रियालिटी देखाएको हो नि त रियालिटी बिग्छ नि त होइन र कि रियालिटी होइन रियालिटी भन्दा पनि तपाईँको कन्भिन्सिङ होइन हलिउडले अर्को कथा ग्रहको कथा कल्पना गरेर पनि त तपाईँको यही ग्रहको दर्शकलाई कन्भिन्स गरिरहेको छ सत्य त के छ कसैलाई थाहा छैन इफ यु लभ व्हाट वी आर डुइङ मेक श्योर दैट यू सब्सक्राइब एन्ड टर्न अन नोटिफिकेशन थैंक यू वेरी मच फर वाचिंग अस अन युट्युब मेक श्योर दैट यू आल्सो लिसन टु अस अन स्पोटिफाई दिस प्रोग्राम इज ब्रॉट टु यू बाई व्यास स्टुडियोज